वेलकम गाइस, आज तपाईलाई म यो चाट देखाउँदैछु। चाटको रेसिपी एकदम सजिलो अनि आसान तरिका छ। यो घरमा पनि तपाईले बनाउन सक्नुहुन्छ। यो छोला रेडी भइसकेको छ। यो छोला मैले ट्रेमा हाल्दैछु। डालमुट भुजियाहरु रेडी छ। यसमा छोला ट्रेमा हालिसकेको छु। गरम गरम भुजिया छ, भुजिया देख्नुभयो होला। अनि मैले त्यहाँ गुड पनि रेडी गरेछु काटेर, यो सक्खरको खेजुरको गुड अनि दही, दही पनि यसलाई मजाले मिक्स गरेर दही पनि हाल्नुपर्छ। अनि दही र यो दही हालिसकेपछि यो निम्बु र सबै जस्तो इमली अनि गुड यसलाई मिक्स गरेर यसको जुस बनाउनुपर्छ। जुस मजाले हेर्नु, अनि तपाईँहरूले पनि घरमा बनाउन सक्नुहुन्छ। यो यसलाई मिक्स गरेर यसले म जुस बनाउँदैछु, गुड अनि इमलीको, जसमा कि खट्टा मिठा चटपटा हुन्छ। यो माथिबाट म इमली र गुडको जुस हालेछु। माथिबाट हालिसकेको छु, दही पनि हालिसकेको छु, माथि मुनिबाट छोला। अब यसलाई कम्प्लिट भइसकेको छ। अब तपाईँहरूले माथिबाट भुजिया हाल्नुपर्छ। भुजिया हालिदिनुहोस् मजाले। भुजिया कमसेकम 200 ग्राम भुजा, 200 ग्राम भुजा हालिदिनुहोस् यसलाई। माथिबाट 200 ग्राम भुजा हालेर तपाईँहरूले यो निम्की बनाएको छु मैले, आफै निम्की फ्राई गरेर बनाएको छु यसलाई। निम्की यसलाई स्म्यास गर्नुहोस्, ढुटाउनुहोस्, हातले अलिकति ढुटाउनु पर्छ होला। निम्की मजाले निम्की ढुटाएर निम्की चाहिँ अलिकति बेसी मात्रामा हाल्नु पऱ्यो। निम्की बनाउनु सजिलो छ। यो मैदाको मैदा तेल हालेर अलिकति बेकिङ पाउडर हालेर बनाएर आफ्नो आकारले काटेर तेलमा फ्राई गर्नु पऱ्यो। हेर्नु यो रेडी भइसकेको छ मोटामोटी। तपाईँलाई माथिबाट धनियाँ हाल्नुहोस्। धनियाँ चप प्याज आउँछ यो माथिमा। ग्रिन चिली हल्का मात्रामा हालिन्छ, ग्रिन चिली हल्का मात्रामा हालिन्छ। अनि यसलाई स्पुनले मजाले यसलाई मिक्स गर्नुहोस्। यो चाट अब रेडी भइसकेको छ। एकदम टेस्टी चाट रेडी भइसकेको छ। माथि पुदिनाको चटनी हालिन्छ। चटनी 2 चम्ची 3 चम्ची हाल्नुहोस्, चम्ची हाल्नुहोस्, पुदिनाको चटनी हालेर सब स्पुनले मिक्स गरेर यहाँ रेडी भइसक्यो। ल, चाट रेडी भइसकेको छ। चाट रेडी भइसकेको छ। ल, टेस्टिङ गर्दैछु म। एकदमै दामी भयो त। ल, तपाईँलाई पनि यो रेसिपी देखाइसकेको छु म। यो तपाईँले घरमा बनाउन सक्नुहुनेछ। एकदम टेस्टी चटपटा चाट बनाएर खानुहोस् तपाईँहरू पनि, अनि जतिसक्दो सेयर गरिदिनु होला। धन्यवाद।